रुकमा वेलफेयर इंस्टीट्यूशन केन्द्रीय समिति दार्जिलिङ द्वारा आगामी 7 दिसम्बर 2021 दिन यसै सार्वजनिक हलमा अजम्बरी सार्वजनिक भवन रङ्गुलमा हामीले उहाँको 112 जन्म जयन्ती मनाइरहेको छौँ। स्वतन्त्र सङ्ग्रामी यसर्थ आज हामी रुकमा वेलफेयर एसोसिएसनको हाम्रो महासचिव बुद्धछिरिङ रुकमा र क्यासियर प्रेमबहादुरी रुकमा र उपसभापति समर डुक्पा लगायत हामी सम्पूर्ण शाखा 11 शाखाद्वारा प्रेसिडेन्ट सेक्रेटरीद्वारा आज हामी यहाँ च्यानल समक्ष हामी एउटा प्रेस मिट गरिरहेका छौँ। यो चाहिँ के हो भने हामीले सायद डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा यो गागा छिरिङ डुक्पाको जुन चाहिँ 112 जन्म जयन्ती हामी समारोह मनाइरहेका छौँ यो सायद पहिलोचोटि जस्तो लाग्छ। यसले गर्दा अब हामीले यस दिन 7 तारिकको दिन डिसम्बरको दिन हामीले हाम्रै जातिका विशिष्ट व्यक्तित्वहरूलाई हामीले 6 जनालाई हामीले सम्बर्द्धना पनि गरिरहेका छौँ। त्यस दिन यस समारोहको मुख्य आकर्षक हाम्रा विशिष्ट अतिथि भोटिया डेभलपमेन्ट बोर्ड चेयरम्यान गार्डन छिरिङज्यूलाई हामीले निमन्त्रणा दिइसकेका छौँ र सम्पूर्ण त्यस भोटिया डेभलपमेन्ट बोर्डमा जति 6 जात गोष्ठी छ उनीहरूलाई हामीले दिएका छौँ र रङ्गुलका 8 समाजहरूलाई लगायत हामीले त्यस दिन डुक्पाहरूको कल्चर सांस्कृतिक कार्यक्रमहरू पनि हामीले राखेका छौँ। यसर्थ यस च्यानल समक्ष हामी यो जनाइरहेका छौँ। अब हामी भोलिको दिनदेखि हाम्रो जति पनि दार्जिलिङका च्यानलहरू छन् प्रेस गिलहरू छन् उहाँहरूलाई पनि हामी निमन्त्रणा दिनेछौँ र अर्को कुरो अब हामीले यसरी यस वर्षदेखि हामीले गागा छिरिङ स्वतन्त्र सङ्ग्रामी भारतवर्षको स्वतन्त्र सङ्ग्रामी एउटा पहाडको निम्ति एउटा गौरवको कुरो हो। हामी सम्पूर्ण जातिले यसलाई मान्नु पर्यो। हाम्रो वीर पुरुषले भारत स्वतन्त्र हुनुमा कतिको भूमिका निभायो त्यस विषयमा हामीले त्यस दिन हामी सुरु गर्नेछौँ र यसरी 2021 यो थालेपछि चाहिँ अब 2022 लगातार रूपमा निरन्तरता दिँदै यो गागा छिरिङ स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको हामी जयन्ती समारोह मनाउनेछौँ र यसर्थ यस दिन सम्पूर्ण हाम्रा डुक्पा जति पनि युनिटका जति पनि हाम्रा सदस्यहरू छन् उनीहरूलाई पनि हामीले निमन्त्रणा दिनेछौँ उहाँहरूको पनि उपस्थिति भइदियोस् र यसरी नै अब हाम्रो आज हामी यस अजम्बरी सार्वजनिक भवन रङ्गुल गुराँसे डाँडामा हामीले एउटा हामीले जरुरी सभा गरेर हामीले आज प्रेस मिट गरेर अब सम्पूर्ण दार्जिलिङ च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लोकल च्यानल हेरेर बस्नुभएका हाम्रो पारवर्षी दर्शकवृन्दलाई पनि हामी यो जानकारी गराउँदै 7 दिसम्बर 2021 दिन समय 10 बजेको टाइम हामीले राखेका छौँ। यो प्रोग्राममा तपाईँको बाटोमा हामीलाई पूर्ण सहयोग पुग्नेछ भन्ने हामी पूर्ण आशा राख्दै आजलाई हाम्रो यो जानकारी गागा छिरिङ जयन्तीको जानकारी हामी यतिमै समाप्त गर्छौँ।